अनलाइन साथी टीवी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि अनलाइन साथी टीवीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नको लागि नभुल्नुहोला, किनभने यस्तै राम्रा भिडियो म हरेक दिन यो च्यानलबाट लिएर रहनेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। बमजन यति बेला पक्राउ परेका छन्, उनी लिटल बुद्ध भनेर पनि चिनिन्छन्। यी बमजनले तपस्या गरे 6 महिनाभन्दा माथि, उसले पानी पनि खाएनन्। पानी नखाइसकेपछि उनलाई धेरैले भगवान्को रूपमा पूजा गर्न थाले, आरती गर्न थाले। यति मात्र कहाँ हो र, नेपालीहरूले उनलाई भेटी पनि दिन थाले। भेटी कति हो? भेटी 3 करोड 37 लाख उनले भेटी कलेक्सन गरेका रहेछन्। 2 गाडी, 5 मोटरसाइकल। यति साह्रो नेपालीहरू अन्धभक्त रहेछन् भनेर आज प्रमाणित भएको छ, पुष्टि भएको छ। यी बमजनको पछि मात्रै नेपाली छैनन्, नेपालका पार्टीहरूको पछि पनि नेपालीहरू छन्, अन्धभक्त झैँ हिँडिरहेका छन्। आँखा बन्द गरेर उनीहरूलाई केही पनि थाहा छैन, यस्तो तरिकाले हिँडिरहेका छन् पार्टीको भक्त बनेर। अहिले बमजनको भक्तहरूले जसरी भेटी चढाए बमजनलाई र अहिले बमजन पक्राउ परे, त्यसरी नै पार्टीहरूको पछि पनि नेपालीहरू आँखा बन्द गरेर हिँडिरहेका छन् बमजनका अनुयायी झैँ। के निष्कर्ष आउँछ भन्दाखेरि, हामीले अन्धभक्त भएर हिँड्न छोड्नुपर्छ। अब हामी चाहिँ अन्धभक्त होइन, मेयर हक सम्पाङको पछाडि फलोवर्स भएर हिँड्नुपर्छ, किनभने हामीले असल भविष्य पाउनेछौँ नेपाल देशको लागि। यदि नेपाल देश बन्यो भने कसको लागि त, त्यो हाम्रै आफ्नै लागि हो। त्यही भएर अन्धभक्त बन्न छोडौँ, मेयर हक सम्पाङको पछि लागौँ। मेयर हक सम्पाङले देश परिवर्तन गर्ने कसम खाएका छन्, बाचा गरेका छन्। बमजनलाई नेपाल सरकारले पक्राउ गरेको छ, किन भन्दाखेरि उनले एउटा चेलीलाई बलात्कार गरे, उनले त्यो चेलीलाई गुमनाम बनाएका छन्। त्यो भएको कारणले गर्दाखेरि यति बेला नेपाल सरकारले बमजनलाई पक्राउ गरेको छ। हेर्नुहोस् त, बमजनका अनुयायीहरूले, अन्धभक्तहरूले बमजनलाई 3 करोड रुपियाँ, 3 करोड भनेको धेरै राशि, धेरै ठुलो राशि, ती नेपालीहरूले अन्धभक्त भएर ती बमजनलाई चढाएका रहेछन्। अहिले त्यसरी नै नेपालका पार्टीहरू छन्, नेपालीहरू अन्धभक्त झैँ गरेर हिँडिरहेका छन्, पार्टीहरूको गुणगान गाइरहेका छन्, पार्टीहरूलाई यसरी नै पैसा चढाइरहेका छन्। तर बास अन्त्यमा के हो त्यसको नतिजा भन्दाखेरि, पार्टीले नेपाललाई गर्लाम गुलुम गरेर बेच्दैछ, पार्टीले नेपाललाई सिध्याउँदैछ, यसरी नै पार्टीले नेपाललाई नष्ट गर्दैछ। अब त्यस्तो गर्न बन्द गर्नुहोस्, नेपाली भएर आँखाका पट्टीहरू खोल्नुहोस्, मेयरको सम्पाङको पछि लाग्नुहोस्। जब तपाईँ मेयरको सम्पाङको पछि लाग्नुहुन्छ, मेयरको सम्पाङले देश बनाउनेछन्, तपाईँको भविष्य बनाइदिनेछन्, तपाईँको बालबच्चाको भविष्यहरू सुनिश्चित हुनेछ। यदि तपाईँले मेयरको सम्पाङको पछि लाग्नुभयो भने अन्धभक्त हुन छोडिदिनुहोस्, पार्टीले देश बर्बाद गर्दैछ। अब हेर्नुहोस्, यो जोगीले यति धेरै मानिसको जीवन नै बर्बाद गरिदिएका छन्। धेरै मानिसको त्यो श्रम गरेर कमाएको पैसा हेर्नुहोस् त, 3 करोड कसरी नष्ट गरे यिनले। त्यो भएको कारणले अब यो कुराबाट चाहिँ हामीले पाठ सिक्न जरुरी छ। अन्धभक्त कसैको पनि नहुनुहोस्, पार्टीको नहुनुहोस् अन्धभक्त, मेरो सम्पाङको पछि पछि हिँडौँ, हामी देश बनाऊ, सबैजना मिलेर देशलाई अगाडि बढाउँ, यही हो अहिलेको आवश्यकता भनेको। मेयरको सम्पाङले बमजनलाई प्रश्न गरेका छन्, ती साधु बमजन विश्वासघातीलाई प्रश्न गरेका छन्। यति बेला बमजनजीले पैसा कहाँ राख्या रहेछन्, दराजमा कि बाकासमा, झोलामा कि सुटकेसमा, कि बोरामा, हजारको कतिवटा, 500 कति देखाउँदा चाहिँ टेबलमा मिलाएर राखेर देखाइयो। अब त्यो पैसा के हुन्छ, सुनको खटिया बनाउँदैछन् कि अस्ति अस्तिको, कि के हो? कुदे म त बिरुवामा पानी हाल्नु, अरूले पनि पछि ध्यान गरून् भनेर मैले रुख रोपिदिनु परेन भनेर मेयरको सम्पाङले कटाक्ष गर्दै ती बमजनलाई, ती साधु जोगीलाई प्रश्न गरेका छन्। मेरो एउटै चाहना के छ भन्दाखेरि, यो बमजनको घटनालाई लिएर जुन 3 करोडभन्दा माथिको पैसा उठेको छ, देखिएको छ त्यहाँ, त्यो 3 करोडलाई चाहिँ सरक्कै लिएर मेयरको सम्पाङको श्रमदानमा दिन आवश्यक छ। त्यो पैसा काहीँ पनि दिने होइन, त्यो पैसा काहीँ दिने होइन, सिर्फ मेयरको सम्पाङको श्रमदानमा त्यो पैसा लगेर मेयरको सम्पाङलाई हस्तान्तरण गर्नुपर्छ। किन भन्दाखेरि, मेयरको सम्पाङले त्यो पैसाबाट धरानलाई विकासको बाटोमा डोर्याउनेछन्। त्यो पैसाले अब त्यो पैसा साधुले त चलाउँदैनन् पक्कै पनि, त्यो पैसा नेपाल सरकारले राख्नुभन्दा सिधै धरानमा पठाइदिन बेस हुन्छ।
धरान बन्नेछ बरु, एकदमै राम्रो मेयरको साम्पाङले धरान बनाउने छन् त्यो पैसाले। एउटा कुरा ध्रुव सत्य छ, नेपालीहरूले गलत जग्गामा गलत ठाउँमा विश्वास गर्छन्, गलत ठाउँमा आफ्नो भरोसा राख्छन्। यही भएको कारणले गर्दाखेरि आजसम्म नेपाल बनिरहेको छैन, नेपालमा विकास भएकै छैन यही कारणले गर्दाखेरि। अब कस्तो गलत जग्गामा विश्वास गर्छन् भन्दाखेरि, हेर्नुहोस् त ल, यी साधु, यी लिटल बुद्ध, उसले आफूले आफूलाई नै घोषणा गरेका छन् लिटल बुद्ध भनेर। अब यस्तो ठाउँमा विश्वास गरेर 3 करोड भन्दा माथिको पैसा दिएका रहेछन् नेपालीहरूले अन्धभक्त भएर। गलत जग्गा होइन र यो नेपालीहरूले विश्वास गरेको? अब यस्तो साधुलाई विश्वास गरेर 3 करोड दिने, अनि नेपाली चेलीहरूलाई चाहिँ बलात्कार गर्दै गायब बनाउँदै गर्दो रहेछ यो मान्छेले। अब यस्तो मान्छेलाई विश्वास गरेर मोक्ष प्राप्त हुन्छ भनेर, मुक्ति प्राप्त हुन्छ भनेर नेपालीहरूले गर्नुसम्म गरेका रहेछन्। अब यहाँ नेपालीहरूको गल्ती छ, नेपालीहरूले विश्वास सही ठाउँमा गरेनन्। आजको दिनमा पनि पार्टीहरूलाई पनि विश्वास गरिरहेका छन् नेपालीहरूले। अब पार्टीहरूले कहाँ पुर्याउँछन् त भन्दाखेरि, यस्तै साधु बाबाले नेपालीहरूलाई कहाँ पुर्याइरहेका छन् अहिले, त्यसरी नै यी पार्टीहरूले पनि यही साधु बाबा जस्तै गरेका छन्। फरक पद्धति, फरक तरिकाबाट नेपालीहरूलाई लुटिरहेका छन् यति बेला, र ब्याङ्कमा करोडौँ जम्मा गरिरहेका छन् यी साधु बाबाले जस्तै, नेपालीहरूको आँखामा छारो हाल्दै नेपालीहरूको पैसा लुटिरहेका छन्। तर नेपालीहरूलाई थाहा छैन, आँखामा पट्टी बाँधेर हिँडिरहेका छन्, गलत जग्गामा अहिले पनि विश्वास गरिरहेका छन् नेकपा एमाले, माओवादी, काङ्ग्रेस, राष्ट्रपा पार्टी, यस्ता यस्ता पार्टीहरूमा मान्छेहरूले अहिले पनि आँखा बन्द गरेर लेबी तिर्दै, हरेक महिना हरेक वर्ष लेबी तिर्दै हिँडिरहेका छन् अन्धभक्त भएर। अब यी पार्टीहरूले पनि अन्त्यमा गर्ने भनेको चाहिँ यही साधुले गरे जस्तै हो। यो साधुले के गर्यो भन्दाखेरि, नेपालीहरूलाई बलात्कार गर्यो, नेपाली चेलीहरूलाई गायब बनायो, सबैको पैसा खायो, आफू चाहिँ लग्जरियस कारमा हिँड्यो, लग्जरियस घरमा बस्यो, 2-3 बुढी राख्यो। यी साधुले त्यही त गरेका छन् नि, यही हविगत पार्टीहरूले पनि गर्नेछन्। यदि हामीले आजको दिनमा यो घटनालाई आधार मानेर सिकेनौँ भने, जानेनौँ भने, बुझेनौँ भने, समयले हामीलाई कहिले पनि पर्खने छैन। पार्टीहरूले नेपाललाई त्यसरी नै तहस नहस बनाइसकेका छन्। लेबी उठाउँछन् पार्टीहरूले हरेक महिनाको, हरेक महिनाको लेबी कति हुन्छ, 1,000-2,000 उनीहरूले उठाइरहेका छन्। अब यो 1,000-2,000 त उनीहरूको करोडौँ भइरहेको छ यति बेला, पार्टी मजबुत बनिरहेको छ। एक दिन ती पार्टीहरूले पनि पैसा कलेक्सन गर्छन्, कुलेलाम ठोक्छन्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सबै जान्छन्, पार्टीहरू भागेर जान्छन्। अनि नेपालीहरूको विचलित, त्यही भएर हामीले सही ठाउँमा विश्वास गर्नुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, अब सही ठाउँ कहाँ छ भनेर, सही ठाउँ मेयरको साम्पाङ हो। सही मान्छे, विश्वास गर्न लायक मान्छे, र विश्वास गर्नुपर्ने ठाउँ, विश्वास गर्नुपर्ने जग्गा भनेको चाहिँ मेयरको साम्पाङलाई हो। 3 करोडभन्दा माथिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब मेयरको साम्पाङलाई विश्वास गर्नुपर्छ, उनीले नै देश बनाउँछन् भनेर विश्वास गर्नुपर्छ। हो, मान्छेमा कमी कमजोरी त्रुटिहरू त भइहाल्छ, तर ती कमी कमजोरीहरूलाई पनि मेयरको साम्पाङले सँगालेर, उनले परिवर्तन गरेर, आफूले आफूलाई परिमार्जित गरेर अगाडि बढ्छन् हरेक दिन। यस्तो मान्छेलाई चाहिँ विश्वास गर्नुपर्छ, देश बेची खाने, लुटी खाने नेताहरूलाई अनि यस्ता साधु बाबाहरूलाई विश्वास कहिले पनि गर्नुहुन्न। यस्ता साधुले नेपाललाई अहिले बर्बाद बनाएको छ नेपालीहरूलाई, पार्टीहरूले पनि सेम त्यस्तै गरिरहेको छ, नेपालीहरूलाई चुर्लुमै डुबाएको छ, बर्बादै बनाएको छ, नेपाललाई भ्रष्टाचारमा डुबाएको छ। अब यस्ता साधुदेखि र यस्ता पार्टीदेखि हामी एकदमै सावधान हुनुपर्छ, मेयरको साम्पाङलाई अब विश्वास गर्नुपर्छ। छोडिदिनुहोस् यस्ता साधुहरूलाई विश्वास गर्नु, छोडिदिनुहोस् त्यस्ता पार्टीहरूलाई विश्वास गर्नु। हेर्नु त, करोडौँ रुपियाँ कुम्ल्याएको यो साधुले, यो जोगीले, पार्टीले पनि करोडौँ रुपियाँ कुम्ल्याइरहेका छन् यस्तै जोगीले गरे जस्तै। अब यस्तालाई विश्वास गर्न छोडिदिनुहोस्, अन्धभक्त हुन छोडिदिनुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब मेयरको साम्पाङले देश बनाउँछन्, म तपाईँलाई यो कुरा यो भिडियोबाट भन्न चाहन्छु। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो
कमेन्ट मार्फत भन्नुहोला र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार।